नमस्कार प्राइम समाचारमा स्वागत छ म सुरु गरौँ प्रमुख समाचारबाट कोरोना कहरको दुई वर्षपछि फागु अर्थात होली पर्व धुमधामका साथ मनाइँदै हिमाली तथा पहाड़ी जिल्लामा बिहिबार मनाइएको होली उत्सव आज तराई मधेसमा चुनावी आचार संहितामा कडाई रातिको समयमा प्रचार प्रसार गर्न निषेध उम्मेद्वार बन्न अहिलेका पदाधिकारीले राजीनामा दिनुपर्ने हेलिकप्टर प्रयोग गर्न निषेध खर्च बैंकिङ प्रणालीबाट सैनिक सशस्त्र नेपाल प्रहरी र निजामती अस्पतालपछि अवशिक्षण अस्पतालको तयारी सामान्य नागरिक भीडभाड र शास्तिमा सरकारी अस्पतालबाट उपचार लिन बाध्य रूसी युद्धको सामना गरिरहेको युक्रेनले शान्ति वार्ताका लागि अघि सार्यो विभिन्न छ बुधे शर्त वार्ताका लागि युद्धविराम पहिलो प्राथमिकता भएको युक्रेन राष्ट्रपतिको दावी अब समाचार विस्तारमा रंगहरुको पर्व भागो अर्थात होली आज तराई मधेशमा धूमधाम संग मनाइदै छ फागुन शुक्ल पूर्णिमाका दिन मनाइने फागु पूर्णिमा अर्थात होली पर्व बिहिबार हिमाली एवं पहाड़ी जिल्लाहरूमा मनाइएको छ भने आज तराई मधेसमा हर्ष उल्लासका साथ एकापसमा रंग र लोला खेलेर मनाइनेछ वसन्त ऋतुको आगमनसँगै आपसी मेलमिलाप र सद्भावको सन्देश लिए आउने फागु पर्व परम्परागत रूपमा विभिन्न रंग र लोला खेले मनाउने प्राचीन परम्परा रहेको छ केही वर्ष अघिसम्म उपत्यकामा उत्तौलो रूपमा मनाइने यो पर्व प्रहरीको सक्रियताका कारण पछिल्लो समय सभ्य तरिकाबाट मनाउन थालिएको छ सड़कमा काम विशेषले हिँड्नेलाई इच्छा विपरीत रङ र लोला हान्ने क्रम बन्द हुँदै गएको छ त्रेता युगमा दैत्यरा आज हिरणीय कश्यपुले विष्णुभक्त आफ्ना पुत्र प्रहलादलाई मार्ने उद्देश्यले ब्रह्मबाट आगोले छुन नसक्ने वरदान पाएकी आफ्नै बहिनी होलिकालाई प्रहलादका साथमा दन्किरहेको आगोमा पस्न लगाउँदा होलिका आफै भस्म भएकी तर भक्त प्रहलाद आगोले छुन नसकेको कथा यो पर्वसँग जोडिएको छ त्यसै बेलादेखि शक्तिको दुरुपयोग गर्ने पापी प्रवृत्तिकी प्रतीक बनेकी होलिका मारिएको उपलक्ष्यमा होली, मा, होली खेल्ने परम्परा चलेको विश्वास गरिन्छ यसै गरी द्वापार योगमा श्रीकृष्ण भगवानलाई मार्न कंशद्वारा पठाइएकी राक्षसनी पुतनाले आफ्नो बेस दलिएको स्तन चुसाउन लाग्दा असफल भई उल्टो आफै मारिन् फागु पर्वका उपलक्ष्यमा परम्परादेखि सरकारले सार्वजनिक विदा दिँदै आएको छ तराई क्षेत्रमा भने यो पर्व पूर्णिमाको भोलिपल्ट मनाउने प्रचलन रहेकाले आज मनाइँदैछ स्थानीय तहको चुनावलाई लक्षित गरेर निर्वाचन आयोगले विभिन्न नियम मापदण्ड बनाएको छ उम्मेद्वारका लागि कड़ा मापदण्ड तोकिएको छ भने चुनावमा खटिने कर्मचारीहरूलाई बिमाको व्यवस्था गरिएको छ त्यस्तै केन्द्र र प्रदेश सरकारका मन्त्रीहरूसँगै स्थानीय कार्यपालिकाका पदाधिकारीहरू पनि अन्य उम्मेद्वारको चुनाव प्रचारमा सहभागी हुन नपाउने भएका छन् यस्तै रातिको समयमा हुने चुनावी प्रचार प्रसारमाथि समेत प्रतिबन्ध लगाइएको छ स्थानीय जनप्रतिनिधिले आगामी निर्वाचनमा उम्मेद्वार बन्न पदबाट राजीनामा दिनुपर्ने भएको छ स्थानीय तहको निर्वाचन तिस वैशाख दुई हजार उनासीका लागि तोकिएको छ यो चुनावमा हाल पदमा बहाल रहेका जनप्रतिनिधिहरू पनि उम्मेद्वारका दावेदार छन् आयोगले तिस वैशाख दुई हजार उनासीमा हुने स्थानीय तह निर्वाचनमा खटिने कर्मचारीको बिस लाख रुपियाँको सामूहिक दुर्घटना बिमा गरेको छ निर्वाचनको काममा खटिने जनशक्तिको प्रतिव्यक्ति बिस लाख रुपियाँको सामूहिक दुर्घटना बिमा गर्न राष्ट्रिय बिमा संस्थानसँग सम्झौता गरिसकेको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिए आगामी स्थानीय तह निर्वाचन दुई हजार उनासीका लागि निर्वाचनको समयमा खटिने जनशक्तिको प्रतिमूर्ति बिस लाख रुपियाँको सामूहिक दुर्घटना बिमा गर्न राष्ट्रिय बिमा संस्थानसँग मिति अठहत्तर बाह्र दुईमा सम्झौता गरिसकिएको छ केन्द्र र प्रदेश सरकारका मन्त्रीहरूसँगै स्थानीय कार्यपालिकाका पदाधिकारीहरू पनि अन्य उम्मेदवारको चुनाव प्रचारमा सहभागी हुन नपाउने भएका छन् स्थानीय तहको चुनावका लागि आयोगले बनाएको आचार संहिताअनुसार केन्द्र र प्रदेश सरकारका मन्त्रीका साथै स्थानीय कार्यपालिकाका पदाधिकारीहरू पनि कुनै पनि दल वा उम्मेद्वारको पक्ष वा विपक्षमा प्रचार प्रसारमा संलग्न हुन पाइने छैन आचार संहिता राजपत्रमा प्रकाशित भए पनि लागू भने भइसकेको छैन स्थानीय तहको निर्वाचनमा उम्मेद्वारहरूले गर्ने चुनावी खर्च ब्याङ्किङ प्रणालीबाट गर्नुपर्ने भएको छ आयोगले स्थानीय तह अनुसार चुनाव खर्च तोकेको छ र महानगरको मेयरका उम्मेद्वारले साढे लाख खर्च गर्न पाउनेछन् पचास हजारभन्दा बढी आर्थिक सहयोग लिँदा ब्याङ्क तथा वित्तीय संस्था मार्फत गर्नुपर्नेछ दल र उम्मेद्वारहरूले आमदानी र खर्चको विवरण निर्वाचन कार्यालयलाई बुझाउने निर्वाचन आचार संहितामा उल्लेख छ उम्मेद्वारले आफ्नो कार्यालय बाहेकका स्थानमा डिजिटल बोर्ड फ्लेक्स र ग्लोसाइन बोर्ड राखेर रा प्रचार प्रसार गर्न प्रतिबन्ध लगाएको छ आचार संहितामा स्थानीय प्रशासनको अनुमति नलिई सार्वजनिक स्थलमा कुनै किसिमको जुलुस आमसभा कोणसभा बैठक एवं भेला गर्न नहुने कार्यक्रम गर्नुभन्दा बहत्तर घण्टा अघि प्रशासन र प्रहरीलाई जानकारी दिनुपर्ने प्रावधान राखिएको छ अघिल्लो निर्वाचनमा अडचालिस घण्टा अघि जानकारी दिनुपर्ने व्यवस्था थियो जुलुस वा आमसभामा भाग लिने वा प्रचार प्रसार गर्ने व्यक्तिले दलको निर्वाचन चिन्ह झण्डा अङ्कित लोगो स्टिकर कपडा टोपी भेस्ट टी सर्ट ज्याकेट कमिज गम्छा ब्याज मास्क लकेट लगाउन र झोला बोक्न नहुने संहितामा राखिएको छ उम्मेद्वारले एफुर साइजको कागजमा आफ्नो व्यक्तिगत पहिचानको विवरण खुलाई वितरण गर्न पाइने प्रावधान छ घरदनीको अनुमति नलिई कसैको निजी घर जग्गामा वा सार्वजनिक भवन सार्वजनिक उद्यान सार्वजनिक सडकका पोलमा दलको झण्डा दल वा उम्मेद्वारको निर्वाचन चिन्ह राख्न नहुने संहितामा उल्लेख गरिएको छ उम्मेद्वारले क्लब सामाजिक संस्था धार्मिक संस्था आमा समूह गैर सरकारी संस्था आश्रम जस्ता संस्थालाई नगद वा जिन्सी वितरण गर्न अनुदान वा आर्थिक सहायता चन्दा पुरस्कार दिन वा दिने घोषणा गर्न पनि पाइने छैन निर्वाचन प्रयोजनको लागि पचहत्तर ग्रामसम्मको कागजमा तिन सय वर्ग इन्चसम्मको क्षेत्रफल भएको आकारको एउटै रङ पर्चा मात्र प्रयोग गर्नुपर्ने हुन्छ अनलाइन वेब पेज टिभी स्क्रोलिङ सपिङ मलमा डिस्प्ले कल सेन्टर सञ्चालन ब्याङ्कका एटिएम काउन्टरमा उम्मेद्वारको बारेमा प्रचार प्रसार समेत रोक लगाइएको छ दलको झण्डा उम्मेद्वारको चुनाव चिन्हको तोरन बनाई सार्वजनिक प्रदर्शन गर्न वा गराउन समेत नपाइने व्यवस्था आचार संहितामा उल्लेख छ लेखन गर्न चारपाङ्गे गाडी मोटरसाइकल साइकल बैलगाडा रिक्सा टाँगा ठेलागाडा लगायत सवारी साधन प्रयोग गर्न समेत रोक लगाइएको छ राजनीतिक दल उम्मेद्वार तथा दलको भातृ संगठनले सवारी साधन प्रयोगमा पनि कडाई गरेको छ सवारी साधनको स्वरूप परिवर्तन गर्न नपाइने निर्वाचन अधिकृतको अनुमति लिएर एकजना उम्मेद्वारले बढीमा दुईवटासम्म चार पाङ्ले सवारी साधन र सवारी नचल्ने ठाउँमा चारवटा घोडा प्रयोग गर्न पाइने व्यवस्था गरेको छ यसअघिको निर्वाचनमा आचार संहितामा आयोगले तोके अनुसार मात्रै हुने भनिएको थियो दल र उसको उम्मेद्वारले अनुमति लिएको सवारी साधन प्रयोग मतदाता ओसार प्रसारमा समेत रोक लगाएको छ निर्वाचन आयोगमा प्रचार प्रसारमा हेलिकप्टर प्रयोगमा भने रोक लगाइएको छैन राजनीतिक दलले प्रचार प्रसारको लागि दुईजना मुख्य प्रचारकलाई मात्रै हेलिकप्टर प्रयोग गर्न दिने भनेको छ समाचारको हामी विश्राम पछि आउँछ बाकी साथमा पछिल्लो समय विभागीय अस्पताल खोल्ने होड चलेको छ स्वास्थ्य उपचारमा नागरिकको सहज पहुँच नभएको भने आलोचना भइरहँदा सरकारले भने विभागीय अस्पताल खोल्ने होडमा लागेको हो जनस्वास्थ्यका क्षेत्रका जानकारहरू भने स्वास्थ्य क्षेत्रमा अराजकता हावी भएको दावी गर्दै आएका छन् एक रिपोर्ट नागरिक सरकारी अस्पतालबाट पाउनुपर्ने सेवा सुविधा र गुणस्तरीय स्वास्थ्य सेवाबाट वञ्चित भएका छन् सरकारी अस्पतालबाट दिँदै आएको स्वास्थ्य सेवाप्रति नागरिक हैरान छन् तर अस्पतालको व्यवस्थापन तथा गुणस्तरीय स्वास्थ्य सेवातर्फ सरकारले ध्यानै दिन सकेको छैन तर जो सरकारी सेवा सुविधा लिइरहेका छन् र आमदानी गरिरहेका छन् उनका लागि सरकार करोडौँ बजेट खर्च गरेर अस्पताल बनाउने घोषणा गर्छ यति बेला सैनिक अस्पतालमा सेना सेना र उनीहरूको परिवारले सहुलियतमा उपचार पाउँछन् सशस्त्र नेपाल प्रहरीमा समेत सोही नियम लागू छ निजामती अस्पतालमा निजामती कर्मचारी र परिवारले निशुल्क उपचार पाउँछन् तर सामान्य नागरिकले अस्पतालबाट उपचार लिन निकै सकस खेप्नुपर्छ फेरि अहिले शिक्षक अस्पताल बनाउन समिति नै गठन गरेर जग्गा व्यवस्थापन गरिँदैछ सरकारी सेवा सुविधा लिनेलाई राज्यले अस्पताल बनाउँदै गएको छ तर सामान्य नागरिकले उपचार गराउने अस्पतालको वृद्धि विकास नै गरिँदैन जसले स्वास्थ्य क्षेत्रमा अराजकता हावी भएको जनस्वास्थ्य विज्ञ डाक्टर बाबुराम मरासिनी बताउँछन् स्वास्थ्य मन्त्रालय भन्दा बाहिर गएर यसरी अस्पताल खोल्दाखेरि देशको चाहिँ यो स्वास्थ्य प्रणाली भाडिन्छ अराजकतातिर जान्छ धेरै खर्चिलो हुन्छ होइन अनि अब यो चाहिँ अब कहिल्यै यो कहिल्यै अनि चाहिँ सरकारले सम्बोधन गर्न नसक्ने मागहरू उठेर जान्छन् अब विद्यार्थीहरूले त मलाई थाहा भएसम्म बिस वर्ष अगाडिदेखि हाम्रो लागि चाहिँ स्वास्थ्य अलि सुलभ र सस्तो अनि यो अनि त्यसपछि अलि सजिलोसँग चाहिँ उपचार हुने चाहिँ व्यवस्था चाहियो भनेर माग गरे गरी छन् स्वास्थ्य मन्त्रालयसँग माग राखेर कि छन् उनीहरूले गर्नै छैन भिन्न अस्पताल भिन्न निकायबाट हुनुभन्दा पनि सम्पूर्ण अस्पताल स्वास्थ्य मन्त्रालय अन्तर्गत हुनुपर्ने डाक्टर मरासिनी बताउँछन् स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडा भने अस्पताल सञ्चालनमा आउँदा सेवा सुविधा वृद्धि हुने र नागरिकलाई समेत उपचारमा सहज हुने दावी गर्छन् उनले श्रमिक अस्पताल र ज्येष्ठ नागरिक अस्पताल बनाउने तयारी सरकारले गरिरहेको जानकारी दिए शिक्षक अस्पताल बन्ने कुरो चितवनमा तय भइसकेको छ त्यस्तै गरी श्रमिक अस्पताल पनि बनाउने कुरा हामी सोचिरहेका छौँ त्यस्तै गरी ज्येष्ठ नागरिक अस्पताल बनाउँछौँ हामी यो भनेको चाहिँ उपचार सबैले पाउँछन् पाउनु चाहिँ तर तत्त शिक्षक भनेपछि शिक्षकले चाहिँ विशेष सुविधा पाउँछ ज्येष्ठ नागरिकले विशेष सुविधा पाउँछ त्यही नाममा भए पनि प्रहरी अस्पताल के बिग्रियो मिलिट्री मिलिट्री अस्पताल के बिग्रियो सैनिक अस्पताल के तपाईँले नै उपचार पाउनु भएको छ मैले नै पाछु त्यो समुदायलाई मलाई असिलो पर्दा मेरो नाम मेर, अस्पताल मेर छ भन्दा पहिलो प्रायोरिटी उसले नै पाउँछ पेसा व्यवसाय पछि अस्पताल सञ्चालन गर्नुभन्दा नागरिकको पहुँचमा रहेका स्वास्थ्य संस्थाको सेवा विस्तार गर्न जरुरी देखिन्छ संविधानमै स्वास्थ्य सेवा निशुल्क भनिएको छ तर ग्रामीण क्षेत्रमा अझै सिटामोल र चिकित्सक नै पाउन कठिन छ भने सहर बजारका सरकारी अस्पतालले समेत प्रभावकारी उपचार दिन सकिरहेका छैनन् तर सरकारले भने सरकारी सेवा लिइरहेका कर्मचारीलाई केन्द्रबिन्दुमा राखेर रा, अस्पताल खोल्ने होडबाजी चलाइरहेको छ समाचारको सिलसिला अझै जारी छ हामी

चुनावी आचार संहितामा कड़ाई रातिको समयमा प्रचार प्रसार गर्न निषेध उम्मेद्वार बन्न अहिलेका पदाधिकारीले राजीनामा दिनुपर्ने हेलिकप्टर प्रयोगमा निषेध खर्च बैंकिङ प्रणाली मार्फत सैनिक सशस्त्र नेपाल प्रहरी र निजामती अस्पतालपछि अवशिक्षण अस्पतालको तयारी सामान्य नागरिक भीड़भाड़ र शास्तिमा सरकारी अस्पतालबाट उपचार दिन बाध्य रुसी युद्धको सामना गरिरहेको युक्रेनले शान्ति वार्ताका लागि अघि सार्यो विभिन्न चबुदे सर्त वार्ताका लागि युद्ध विराम पहिलो प्राथमिकता भएको युक्रेनी राष्ट्रपतिको दावी हिलेलाई सकियो हेर्दै गर्नुहोला प्राइम टाइम्स एसडी नमस्कार